अब समाचार विस्तारमा। नेपालमा कोरोनाबाट थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयले काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचारका लागि आइसियुमा भर्ना भएका व्यक्तिको मृत्यु भएको जनाएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोना संक्रमित दोलखाका 76 वर्षीय पुरुषको मृत्यु भएको र नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 9 पुगेको जानकारी दिनुभएको छ। दोलखाका 76 वर्षीय पुरुष जो गत जेठको 13 गते काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचारको लागि भर्ना हुनुभएको थियो। उहाँलाई हेमोरेजिक स्ट्रोक भएको थियो। उहाँको अपरेसन भएको थियो र 15 गते स्वाबको परीक्षण पश्चात पोजिटिभ आएपछि उहाँ थप उपचारको लागि त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालमा उहाँलाई शिफ्ट गरिएको थियो। उहाँ आइसियुमा उपचारको लागि हुनुहुन्थ्यो। उहाँको आज निधन भएको छ। यसरी यो कोभिड-19 पोजिटिभ भएका व्यक्तिहरू जसको निधन भएको छ हालसम्मको कुल संख्या 9 पुगेको छ। त्यस्तै बुधबार मात्रै मुलुकभर 201 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमण हुनेमा 179 जना पुरुष र 22 जना महिला रहेका छन्। यससँगै नेपालमा कोरोना भाइरसबाट संक्रमण हुनेको संख्या 2300 पुगेको छ। त्यस्तै 278 जना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएको प्रवक्ता देवकोटाले जानकारी दिनुभएको छ। अहिलेसम्म 64 जिल्लामा संक्रमण फैलिएको छ। कोरोना नियन्त्रण तथा रोकथामका लागि हालसम्म 9 अर्ब 87 करोड रुपैयाँ खर्च भएको सरकारले जनाएको छ। कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले कोरोनाको महामारी लगत्तै चीनबाट नेपाली विद्यार्थी स्वदेश ल्याएदेखि हालसम्म कोरोना नियन्त्रण रोकथामका लागि सामग्री खरिद, क्वारेन्टाइन निर्माण लगायतकामा उक्त रकम खर्च भएको जनाइएको छ। जसमध्ये केन्द्र तहबाट 6 अर्ब 3 करोड, प्रदेश तहबाट 1 अर्ब 8 करोड र स्थानीय तहबाट अहिलेसम्म 2 अर्ब 76 करोड रकम खर्च भएको समितिका प्रवक्ता एवं प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बडालेले जानकारी दिनुभयो। कोरोना उपचार तथा नियन्त्रण कोषको कामका बारेमा पनि छलफल भएको बडालीको भनाइ थियो। कोषमा भएका रकम कोरोना नियन्त्रण तथा रोकथाम, क्वारेन्टाइन तथा राहतका लागि पनि प्रयोग गरिने र हालसम्म 2 अर्ब 32 करोड रुपैयाँ जम्मा भएको उहाँले जानकारी दिनुभयो। बुधबार स्वास्थ्य क्षेत्रमा वैज्ञहरूसँग छलफल गरेको उहाँले जानकारी दिनुभयो। वैज्ञहरूको सुझावमा तह गरेर लकडाउन खुकुलो पारेर लैजाने सुझाव आएको बडालीको भनाइ छ। तर्फ यो लाइनमा छलफल गर्यौं। उहाँहरूको सुझावहरू हामीले नोट डाउन गरेका छौं र सुझावको समरी चाहिँ के छ, सार के छ भन्दा अहिले भइरहेको स्थितिमा अझ सरलीकृत गर्दै लैजाने र यो बन्दाबन्दीको सिचुएसनभित्र पनि अवस्थाभित्र पनि दैनिक जीवनलाई सहज पार्ने ढङ्गका कामहरूलाई क्रमशः तहगत रूपमा अझ सजिलो, अझ खुकुलो, एउटा खुड्किलोगत रूपमा तह रूपमा सार्दै लैजाने भन्ने नै सुझाव आएको छ। बिहिबार पनि सरोकारवाला निकायसँग छलफल गर्ने र बन्दाबन्दीको नयाँ मोडालिटीको खाका तयार हुने समितिले जनाएको छ। नेपाललाई जातीय छुवाछुत र भेदभाव मुक्त राष्ट्र घोषणा गरेको आज जेठ 21 गते 12 वर्ष पूरा भयो। 2063 जेठ 21 गते आजकै दिन तत्कालीन सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। तर अहिले पनि जातीयताको नाममा हुने विभेद र हिंसाका घटनाहरू अझैसम्म रोकिन सकेका छैनन्। छुवाछुत दिवसको राष्ट्रिय दिवसका अवसरमा बुधबार सन्देश जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले छुवाछुत सम्बन्धी जघन्य घटनाका अपराधीहरूलाई कानूनी दायरामा ल्याई कडा कारबाही गर्ने प्रतिबद्धता जनाए। तर प्रधानमन्त्रीले यसो भनिरहँदा 11 दिन अघि रुकुमको चौरजहारीमा भएको घटनाले नेपालमा जातीय छुवाछुतको अवस्था कस्तो भन्ने कुरा प्रष्ट हुन्छ। रुकुममा एउटा दलित युवकले कथित उपल्लो जातकी युवतीसँग माया प्रेम गरेकी निहुमा उनी लगायत उनका 5 जना साथीहरूको समेत गाउँले विभत्स हत्या गरेको आरोप लगाएको छ। उक्त घटनाकाण्डमा जातीय विभेद जोडिएको छ वा छैन त्यो अनुसन्धानपछि थाहा होला।
तर अहिलेसम्मको विवरणले कथित तल्लो र माथिल्लो जात बीचको द्वन्द्व हो भन्ने आशंकामा बल पुगेको छ। यसैबीच बुधबार नेपालले छुवाछुत विरुद्धको 13औं राष्ट्रिय दिवस मनाएको छ। मुलुकको संविधानमै जातीय विभेदको अन्त्य गरे पनि जातीय विभेदकै नाममा हुने गरेका हिंसा र हत्याका घटनाको तथ्याङ्क उकालो लाग्दो अवस्थामा छ। अलिकति परिवर्तन जनआन्दोलन जनयुद्धबाट जो आउन खोजेको थियो त्यो उल्टिँदै गयो, त्यो प्रतिगमनतिर गयो। त्यो प्रतिगमन जाने क्रम सँगसँगै आम समाज जो हिजोदेखि जकडेर बसेको थियो जातवादमा त्यो फेरि हौसियो, जसको परिणाम विगत 8 वर्षमा चाहिँ 22 जना भन्दा बढी दलित युवा महिलाको हत्या भइसक्यो र रुकुम हत्याकाण्ड त्यसको चरम रूप हो। हुन त दलित अधिकारका क्षेत्रमा काम गर्ने सयौं सङ्घ संस्थाहरू पनि छन्। वर्षको एक पटक विभिन्न नारा गर्दै दिवस मनाउने पनि गर्छन्। तर समाजको अवस्थामा भने खासै परिवर्तन आउन सकेको छैन। इतिहासलाई हेर्ने हो भने मुलुकी ऐन 2020ले नै जातीय विभेद अन्त्यको व्यवस्था गरेको थियो। यो बीचमा जातीय विभेद विरुद्धका धेरै कानून बने पनि राज्यको उदासीनताका कारण विभेद अन्त्य हुन नसकेको कुरा पछिल्ला घटनाहरूले पुष्टि गर्दै आएको छ। राज्य सत्ता चलाएर बस्ने वर्गले भेदभाव नत्यागेसम्म नेपालमा छुवाछुत कायम रहने सरकारवालाहरूको भनाइ छ। राज्य सत्ताले हामी ग्यारेन्टीका साथ भन्न सक्छौं र नेपालमा छुवाछुत होइन नभन्दासम्म नेपालका शासकहरूले जो अहिले प्रधानमन्त्री राष्ट्रपति छन् नेपालमा छुवाछुत गर्न पाइँदैन, गर्यो भने सशक्त कारबाही हुनुपर्छ। कारबाही गर्न हामी प्रतिबद्ध छौं भनेर अहिलेको गृहमन्त्री रामबहादुर थापा बादलले नभन्दासम्म नेपालका दलितमाथि यस्तै छुवाछुत, यस्तै विभेद र यस्तो हत्या भइरहने अवस्था देखिन्छ। जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 को दफा 7 मा कसुर र विभेदको सजाय हुने व्यवस्था छ। ऐनमा व्यवस्था भए पनि जातीय विभेद सम्बन्धी मुद्दाहरू समेत विभिन्न बहानामा र प्रलोभनमा मिलाउने गरेको घटनाहरू पनि देखिएको छ, जसले जातीय विभेदका घटनाहरू बढ्नुमा यसलाई पनि केही कारण मानिएको छ। नेपालको आजको आधुनिकीकरण हुँदै गएको समाजमा समेत यस्तो घटनाहरू पटक पटक दोहोरिरहनुले हाम्रो समाज कता कुन अवस्थामा छ भन्ने कुरा प्रष्ट हुन्छ। यसमा राज्यमा रहेका नेतृत्व तहबाटै कानुनी पालना र कार्यान्वयनमा तदारुकता देखाउन आवश्यक छ। प्राइम टाइम टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौर जहारी नगरपालिका 8 सोतीमा भएको घटनाको दोषीलाई हदैसम्मको कार्यवाही गर्नुपर्ने भन्दै जनता समाजवादी पार्टीले बुधबार काठमाडौँमा प्रदर्शन गरेको छ। रुकुमको चौर जहारी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिका 4 का दलित युवालाई गाउँलेले लखटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई कडा कार्यवाही गर्नुपर्ने भन्दै सो पार्टीले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। प्रदर्शनमा समाजवादीका तमुवान, किरात, शेर्पा, तामसालिङ, खसान, थरुहट लगायतका वर्गीय संगठनको सहभागिता थियो। उनीहरूले रुकुम काण्डका जातीय नरसंहारकारीहरूलाई हदैसम्मको कार्यवाही गर्नुपर्ने भन्दै केही बेर धरना समेत दिएका थिए। त्यस्तै जघन्य अपराधलाई राजनैतिक आडमा ढाकछोप गर्न नहुने भन्दै उनीहरूले नाराबाजी समेत गरेका थिए। गत जेठ 10 गते साँझ भएको घटनाको भेरी नगरपालिका 4 का नवराज विक, गणेश पुडा मगर र चौर जहारी नगरपालिका का टिकाराम सुनार, भेरी नगरपालिका 11 का गोविन्द शाही, लोकेन्द्र सुनार र भेरी नगरपालिका 4 का सन्दीप विकको मृत्यु भएको थियो। घटनाको अनुसन्धान गर्न सरकारले पनि छानबिन समिति बनाएको छ। सरकारले नयाँ राजनीतिक नक्सा गरेसँगै संविधानको अनुसूचीमा रहेको निशान छाप परिवर्तन गर्न संविधान संशोधन प्रस्ताव थप जटिल र अन्यल बनेको छ। संशोधनको पक्षमा मतदान गर्ने निर्णय समेत गरिसकेको प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले समेत अर्को संशोधनको प्रस्ताव दर्ता गराएपछि यो विषय थप जटिल बनेको छ। यो सँगै सरकारले ल्याएको संशोधनको प्रस्ताव पनि पेचिलो बन्दै गएको छ। जारी गरेको नक्सालाई प्रयोजनको लागि संविधानको अनुसूचीमा रहेको निशान छाप परिवर्तन गर्न तीव्र गतिमा उक्त संशोधन गर्ने तयारी गरेको करिब 3 साता बित्न लाग्यो।
तर संसद सचिवालयमा भने एकपछि अर्को गैर सरकारी विधेयकका रूपमा संविधान संशोधन प्रस्ताव दर्ता भएपछि सरकारको संविधान संशोधनको प्रस्ताव नै ओझेलमा परेको छ। यति मात्रै होइन, मंगलबार प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले समेत आफ्नो पुराना विषयलाई लिएर अर्को संशोधनको प्रस्ताव दर्ता गराएपछि विषय थप रहस्यपूर्ण बन्दै गएको छ, जसले अब निशान छापको विषयलाई लिएर सरकारले ल्याएको संशोधन प्रस्ताव के होला भन्ने अन्यल उत्तिकै बढाएको छ। संशोधन प्रस्ताव दर्ता गराउने कांग्रेस नेता उमाकान्त चौधरीले यसअघि शेरबहादुर देउवा नेतृत्वको सरकारको पालामा दर्ता गराएको संशोधनको प्रस्तावलाई पार्टीकै निर्णय अनुसार पुनः दर्ता गराएको र यो सरकारले ल्याएको संशोधनको विरुद्ध नभएको समेत स्पष्ट पारेका छन्। तर हामीले जब केन्द्रीय समितिले निर्णय गरिसकेपछि हिजो हामीले पार्टी सभापतिलाई पनि हामीले जानकारी गराएका हौं, हिजो प्रमुख सचेतकलाई पनि हामीले फोन गर्यौं, त्यो बेला उठेन, हाम्रो सचेतकजीसँग पनि मेरो कुरा भएको थियो। अब हामीले समयमै आखिर कुनै नयाँ कुरो हामीले ल्याएका हैनौं। जे त्यो बेला जुन कांग्रेसले निर्णय गरेर पार्टीबाट र सरकारमा जुन दर्ता गरेको जुन स्वामित्व थियो, सम्पत्ति थियो, त्यसैलाई पुनः दर्ता हामी गरेका छौँ। र यो ल्याउँदैमा दोहोरो भूमिका भयो, दोहोरो यो रणनीति भयो, दोहोरो चालखेली, यो गलत कुरो हो। राष्ट्रियताको सवालमा यसमा कहीँ कुनै किसिमको त्यसको विरोधमा त हामीले ल्याएको होइन नि त। मंगलबार कांग्रेसका तराई मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरू चित्रलेखा यादव, तेजुलाल चौधरी, अमरेश कुमार सिंह, प्रदीप गिरी, उमाकान्त चौधरी, अभिषेक प्रताप शाह, नमिता चौधरी र पदम नारायण चौधरीले संशोधन प्रस्ताव संसद सचिवालयमा दर्ता गराएका थिए। त्यसपछि सोमबार मात्र जनता समाजवादी पार्टीले अर्को संविधान संशोधन प्रस्ताव दर्ता गराएका थिए। मधेसवादी दललाई समेत सहयोग गरेको कांग्रेसले दोहोरो चरित्र देखाएको भन्ने आरोप लाग्दै गर्दा संशोधन प्रस्ताव दर्ता गराउने निर्णय पार्टीको केन्द्रीय समितिबाटै निर्णय भएको बताउँछन् कांग्रेस नेत्री डिला संग्रौला। निर्णय सरकारले ल्याएको संविधान संशोधनको प्रस्तावको पक्षमा मतदान गर्ने भन्ने एउटा निर्णय थियो। अनि दोस्रो निर्णय के भएको थियो भने नेपाली कांग्रेसको सरकार शेरबहादुर देउवाको प्रधानमन्त्रीको कालमा भएको जुन संविधान संशोधनको प्रस्ताव थियो नि मधेसलाई लिएर हामीले गरेको, त्यो प्रस्तावलाई पनि संसदीय दल मार्फत चाहिँ दर्ता गर्ने भन्ने निर्णय थियो। दुईटा निर्णय संविधान संशोधनको प्रस्तावमा हामी छौँ, हामी मतदान गर्न निर्देशन भइसकेका छ अनि आग्रह पनि छौँ। हुन त कांग्रेस केन्द्रीय समितिको बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले सरकारले संसदमा प्रस्तुत गरेको संविधान संशोधनको प्रस्ताव पुनः दर्ता गर्न संसदीय दललाई निर्देशन दिएको थियो। मंगलबार संसदीय दलको बैठक नै नबसी संशोधन प्रस्ताव दर्ता गरेको भन्दै केही नेताहरूले असन्तुष्टि जनाएका छन्। अहिले दलै पछि संशोधनको प्रस्ताव आएपछि सरकारले निशान छाप परिवर्तनको लागि ल्याएको संविधान संशोधनको विषय त ओझेलमा परेको छ नै, सरकार समेत अलमलमा परेका छन्। प्राइम समाचारको लागि निरज तामाङ, राजनीतिक ब्युरो, काठमाडौँ। राष्ट्रिय जनमोर्चा पार्टीले संहिता खारेजीको माग गर्दै संविधान संशोधनको प्रस्ताव दर्ता गरेको छ। बुधबार जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, उपाध्यक्ष दुर्गा पौडेल लगायत सांसद सचिवालय पुगी संविधान संशोधनको प्रस्ताव दर्ता गराएका हुन्। नेपालीको संविधान 2072मा उल्लेखित संहिता सम्बन्धी सबै प्रावधान हटाउन प्रस्ताव दर्ता गरेको अध्यक्ष केसीले संसद सचिवालयबाट बताउनु भयो। नेपालको संविधानमा रहेको समावेशिता, समानुपातिक प्रणाली, धर्मनिरपेक्षता, गणतन्त्र जस्ता विषयलाई आफ्नो पार्टीले समर्थन गरेको, तर संहिताले देशको राष्ट्रियता कमजोर हुँदै गएकोले संशोधन प्रस्ताव लैजान लागेको अध्यक्ष केसीको भनाइ छ। केसीले संहिताका कारण जनतालाई चर्को बोझ परेको भन्दै यसलाई खारेज गर्नुको विकल्प नरहेको उल्लेख गर्नुभयो। त्यसो हुनाले हामीले आज नयाँ कुरा होइन, 64 पहिलो संविधान सभादेखि नै नेपालको लागि चाहिँ सङ्घीय प्रणाली उपयुक्त छैन। प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, केन्द्रको चाहिँ जुन शासन अधिकार हो त्यसलाई विकेन्द्रीकरण गरेर प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा स्थानीय निकायलाई अधिकार दिउँ। त्यसकारणले नेपालले 7-7वटा क्याबिनेट चलाउन र चाहिँ 7-7वटा चाहिँ संसद चलाउन सक्दैन। त्यसकारणले केन्द्र र स्थानीय निकाय नै नेपालको लागि उपयुक्त हुन्छ। त्यसकारण नेपाल चाहिँ संघात्मक प्रणाली यो मुलुकले धान्नै सक्दैन।
उहाँले आफूहरू नेपालको संविधानमा रहेका निशान चिन्ह संशोधनको पक्षमा रहेको भन्दै आफूहरूको संशोधन प्रस्ताव सदनमा पेश हुनुपर्ने बताउनुभयो। जनमोर्चाको प्रस्ताव दर्ता नम्बर 3 रहेको छ। पछिल्लो समय सरकारको लकडाउन थप्ने निर्णयको व्यवस्था गर्दै आम नागरिक सडकमा निस्कन थालेका छन्। पसलहरू सञ्चालनमा आएका छन् भने विभिन्न सङ्घ संस्थाले पनि कार्यालय खोल्न थालेका छन्। सडकमा सवारी साधनको संख्यामा पनि दिन प्रतिदिन वृद्धि भइरहेको छ। 8औं चरणको लकडाउनमा आइरहँदाखेरि मानिसहरू के लकडाउनको कारणले गर्दा भोकै मर्नु भनेर सडकमा आउन थालेका छन्। पछिल्लो समय व्यापारीहरूले व्यवसाय पनि सञ्चालन गर्न थालेका छन्। निजी तथा सरकारी कार्यालयहरू सञ्चालन भइरहेका छन् र सडकमा हेर्ने हो भने सवारी साधनहरू पनि बाक्लो मात्रामा हुइकिरहेका छन्। आम जनमानसको चिन्ताको विषय भइरहेको छ लकडाउन। सरकारले कोरोना भाइरस नियन्त्रण गर्नको लागि लकडाउन अवलम्बन गरेको निकै लामो समय बितिसकेको छ र पछिल्लो समय आम जनमानसले कोरोना नियन्त्रणको लागि लकडाउन के उत्तम उपाय हो त भनिरहेका छन्। अब एक दिन होइन, 2 दिन होइन, तपाईँको हप्तौँ, महिनौँ, 15 दिन, 20 दिन, अब लगभग असारको 11 गते भनेको 3 महिना पुग्छ। किनभने हामीले अलिअलि आएको केही तलबहरू पनि 1 महिनाको तलब यसो रासन पानी खाँदै पनि सकिसक्यो र कि अर्को कुरो भित्र हामीलाई बस्दै पनि अब हावापानी छैन, एउटा कोठामा थुन्नेर बस्नुपर्छ। हामी त भित्र मात्रै बस्दाखेरि चाहिँ हामी आफै फेरि बिरामी होला भन्ने हामीलाई चाहिँ त्यो डरलेको कारणले गर्दाखेरि पनि हामी चाहिँ अलिकति यसो बाहिर फ्रेस हौँ भएर हामी यसरी बाहिर निस्क्या हो। घरबाट बाहिर जान नपाउने, अब अलिअलि जम्मा गरेर राखेको पैसाहरू पनि सिद्धिँदै गइरहेछ। त्यही भएर एकदमै धेरै मर्का परिरहेछ हाम्रो साथीभाइहरूलाई चाहिँ। दर्शकबिन, लकडाउनको लामो समय पार गरिसकेका व्यवसायीहरूले विरोध स्वरूप सडकमा उत्रिन थालिसकेका छन् र कतिपय स्थानमा त व्यवसायीहरूले विरोध गर्दै व्यवसाय सञ्चालन पनि गर्न थालिरहेका छन्। करिब 3 महिना हुन लाग्छ यहाँ पसलमा एकचोटि हेरौँ भनेर आएको, अनि मुसाले यहाँ गर्नु गरेछ। अब हामी त्यत्तिकै बसिराख्नु पर्छ। यो बाहेक अरू काम त छैन। यो कफी सप हो, कफी सपमा अब जुन भाडा तिर्नुपर्ने छ, यहाँ स्टाफहरूलाई दिनुपर्ने छ, हामी आफै त्यत्तिकै बेरोजगार भएर बसिरहेको छ। लामो समयसम्म भएको लकडाउनको कारण आम नागरिकहरूको जनजीवन कष्टकर बन्दै गएको भन्दै सांसदहरूले यसको मोरालिटी परिवर्तन गर्न आग्रह गरेका थिए। न कुनै यसको मोरालिटी परिवर्तन भयो, न कुनै नयाँ त्यस्तो व्यवस्था नै भयो। अन्ततः मानिसहरू खुलेआम रूपमा सडकमा निस्किन थालेका छन् र सवारी साधनहरू पनि त्यत्तिकै मात्रामा हुइकिन थालेका छन् र त्यत्तिकै मात्रामा कारबाहीमा पनि परेका छन्। यो अन्य दिनको तुलनामा हिजो आज अलिकति गाडीको सङ्ख्या बढेको छ। यो बढ्नुको कारण चाहिँ नि अहिले यो आधिकारिक निर्णय नभए पनि यो लकडाउन खुकुलो भयो भने एउटा फेसबुकहरूमा यो आधिकारिक निर्णय नभइकन मान्छेले आफू खुसी हालेको न्युजलेकै भरमा निक्लेका छन् र हामीले त्यसलाई नियन्त्रणमा लिएका छौँ। कसरी नियन्त्रण लिँदै हुनुहुन्छ? यस्तो पास बेगरको पास भएकोलाई त हामीले छोडेका छौँ। त्यो पास नलिकन हिँड्नेहरूलाई चाहिँ हामीले नियन्त्रणमा ल्याएको। न त सरकारले गरिब मजदुरहरूलाई व्यवस्थापन नै गर्न सक्यो, न त व्यवसायी र मध्यम वर्गीय परिवारहरूको लागि उनीहरू भोकै मर्नुपर्ने बाध्यता भइसकेको छ। यता कोरोना परीक्षण पनि सुस्त छ भने संक्रमितहरूले पनि राम्रो उपचार पाउन सकिरहेका छैनन्। यसतर्फ सरकारले ध्यान दिनै पर्ने हुन्छ। क्यामेरामा वेद श्रेष्ठको साथमा रितास्मा मुखिया, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। नेपालमा कोरोना भाइरस समुदाय स्तरमा पुगेको धेरै समय भइसक्यो, तर सरकारले परीक्षणको दायरा नबढाउँदा संक्रमित भएकाहरूबाट थप संक्रमण फैलने खतरा बढेको छ। अर्कोतिर भारतबाट ल्याइएका नेपालीहरूको न कोरोना परीक्षण गरिएको छ, न त व्यवस्थित तरिकाले क्वारेन्टिनमा राखिएको नै छ, जसले गर्दा संक्रमणको जोखिम बढेको छ। नेपालमा कोरोना भाइरसको संक्रमण अनुमान गरे भन्दा तीव्र गतिमा बढिरहेको छ। संक्रमण फैलिन नदिन सरकारले मुलुक लकडाउन गरेको दिनको संख्या जति थपिँदैछ, त्यसैगरी संक्रमण हुने व्यक्तिको संख्याले पनि तीव्रता पाएको छ। सरकारले लकडाउन गरेर कोरोना भाइरस परीक्षणलाई तीव्रता दिँदै क्वारेन्टाइन र आइसोलेसन व्यवस्थित गर्नुपर्ने थियो, तर सरकारले त्यसो गर्न सकेन। पछिल्लो एक साताको परीक्षण संख्या हेर्ने हो भने थपिएका संक्रमितको तुलनामा परीक्षणको संख्या बढेको पाइँदैन। जेठ 14 गते 114 जनामा कोरोना पुष्टि भएको थियो। त्यस दिन 3580 वटा PCR परीक्षण भएको थियो।
जेठ 20 गते 288 जनामा कोरोना पुष्टि भयो र यस दिन 3440 वटा PCR परीक्षण भएको थियो। यसबाट प्रष्ट हुन्छ कि संक्रमण पुष्टि हुने संख्या दोब्बर हुँदा पनि परीक्षण संख्या भने पुरानै गतिमा छ। कोरोना परीक्षणका लागि आवश्यक किट पर्याप्त नभएकाले परीक्षण संख्या बढ्न नसकेको भन्ने टिप्पणीलाई भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्वीकार गरेको छ। परीक्षणको लागि अहिले जुन हाम्रा प्रयोगशालाहरूमा PCR परीक्षणको लागि किट अभाव भएर परीक्षण नभएको भन्ने अवस्था होइन। अहिलेको अवस्थामा हामीसँग सामानहरू छन्, केही दिनहरूलाई पुग्ने सामानहरू छन् र किटहरू छन्। त्यसभन्दा बाहेक हामीले थप सामानहरू ल्याउने प्रयासमा पनि छौँ। त्योभन्दा पछिका दिनहरूलाई पनि हामीले एड्रेस गर्ने गरी जस्तै हामीले 6 लाख मानिसहरूलाई गर्ने भन्ने जुन टार्गेट छ त्यो टार्गेट मिट गर्ने गरी हामी लागिरहेका छौँ। किट अभाव भएर परीक्षण नभएको भन्ने चाहिँ पक्कै होइन। पछिल्ला दिनमा भारतमा रहेका नेपालीहरूलाई स्वदेश आउन दिइएको छ। जेठ 1 गतेदेखि जेठ 17 गतेसम्म 17 दिनको अवधिमा भारतबाट विभिन्न नाका हुँदै 1,41,000 बढी मानिसहरू नेपाल प्रवेश गरेका छन्। दैनिक करिब 10,000 का दरले भित्रिएका सबै नेपाली कोरोनाको जोखिममा रहेको मानिएको छ, तर उनीहरू सबैको PCR परीक्षण गरिएको छैन। भारतबाट आउनेको कोरोना परीक्षण हुन नसकेको कुरालाई भने मन्त्रालयले अस्वीकार गर्न सकेको छैन। अहिले हामीले जति धेरै स्याम्पल कलेक्सन गर्नु परेको छ, जति धेरै विदेशबाट आइराख्नु भएको छ, त्यसको तुलनामा त्यो गतिमा हामीले विस्तार गर्न सकिरहेका छैनौँ। तर परीक्षणमा क्यूमा छ, त्यसलाई सुधार गर्ने गरी चाहिँ हामीले प्रयोगशालाहरूको अहिले भइरहेको 3 देखि 3,500 दैनिक जुन परीक्षण भइरहेको छ त्यसलाई चाहिँ कमसेकम 15,000सम्म पुर्याउने गरी हामीले तयारीहरू गरेका छौँ। एकदमै पुलमा भएन भने पनि पुल हो भने त अझ धेरै गर्न सकिन्छ। त्यो कामहरू भएको छ। त्यसको लागि चाहिने सामानहरू जो गर्दैछौँ। जतिसक्दो चाँडै परीक्षण गरेर संक्रमितलाई आइसोलेसनमा राख्न सके एक व्यक्तिले अरू व्यक्तिमा कोरोना सार्ने सम्भावना कम हुन्छ। तर सरकारले पर्याप्त आइसोलेसन समेत व्यवस्था गर्न सकेको छैन। त्यसैले क्वारेन्टाइन, आइसोलेसन र PCR विधिबाट कोरोना परीक्षणलाई प्रभावकारी बनाउन नसके नेपालमा महामारीको अवस्था नआउला भन्न सकिँदैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन निरौलाका साथ डेभिड पाण्डे, काठमाडौँ। विदेशमा अलपत्र परेका नेपाली नागरिकहरू 1 हप्ताभित्र नेपाल फर्काउने प्रक्रिया सुरु भएको छ। सरकारले विश्वका विभिन्न मुलुकहरूमा अलपत्र रहेका नागरिकहरूको त्यहाँ रहेका राजदूतावास तथा महावाणिज्य दूतहरूको कार्यालय मार्फत तथ्याङ्क सङ्कलन गरेर नेपाल ल्याउने तयारी गरिरहेको छ। यसरी नेपाल ल्याएपछि 14 दिन प्रदेशका क्वारेन्टाइनमा राखी घर पुर्याउने तयारी समेत भइरहेको छ। बुधबार काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्राइम टाइम्स टेलिभिजनको टिम पुग्दा नेपाली सेनाका उच्च अधिकारी सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसी लगायतका उच्च अधिकारीहरू विमानस्थलको अनुगमन तथा निरीक्षणमा व्यस्त देखिन्थे। हामी त्यहाँ पुग्दा यात्रु आगमन तथा प्रस्थान कक्ष र विमानस्थलमा प्रवेश गर्ने स्थानमा सामाजिक दूरी कायम गराउनका लागि 1 मिटरमा मोपिङ गर्ने काम सम्पन्न भइसकेको पाइयो। त्यसरी नै यात्रु लिन जाने तथा आउने विमानहरूलाई सेनिटाइजेसन गर्न लगायतका आन्तरिक तथा वायव्य दुवै उडानका लागि हेल्प डेस्क राख्ने लगायतका सम्पूर्ण तयारी पुरा भएको विमानस्थल कार्यालयले जनाएको छ। एयरपोर्टमा के गर्न सकिन्छ? हाम्रो सानो एयरपोर्ट हो, सानो टर्मिनल हो, डोमेस्टिक पनि सानो छ, अन्तर्राष्ट्रिय पनि सानो छ। त्यसभित्र पनि कसरी मेन्टेन गर्न सकिन्छ त नि? अहिले आएको कुरा के भन्दाखेरि सकेसम्म बढी सोशल डिस्टेन्स मेन्टेन गर्ने, मुखमा मास्क लगाउने होइन। अहिले हामी किन यो डिस्टेन्समा बसिरहेछौँ भन्दा एटलिस्ट 1 मिटर बस्यो भने होइन हामीमा फैलिन सक्दैन भन्ने हिसाबले बसिरहेछौँ। त्यो हिसाबले तयार गरेको जुन डकुमेन्ट छ त्यो चाहिँ हाम्रो डाइरेक्टर जनरलले एप्रुभ गर्नुभएको छ। सँगसँगै एयरलाइन्सहरूले त्यसैमा बेस हुने गरी मिल्ने गरी उहाँहरूले पनि आफ्नो डकुमेन्टहरू बनाउनु भएको छ। आफ्नो विमान कसरी सञ्चालन गर्ने, आफ्ना मान्छेहरू, आफ्ना कर्मचारीहरू, यात्रुहरू, पाइलटहरू कसरी सुरक्षित रहने हजुरको होइन, त्यो खालको व्यवस्थापन गर्नुभएको छ। त्यसरी नै सरकारले गठन गरेको उच्चस्तरीय समन्वय समिति अन्तर्गतको समिति र उपसमितिहरूसँग नियमित रूपमा विमानस्थल प्रशासनले छलफल गरेको र त्यसरी नेपाल भित्रिने यात्रुहरूलाई ओसार्नका लागि उच्च सतर्कता सहित 7 प्रदेशका सवारी साधनहरूलाई विमानस्थलको ट्याक्सी पार्किङ क्षेत्रमा राखिने र आएकाहरूलाई सम्बन्धित प्रदेश सरकारले निर्माण गरेको क्वारेन्टाइनमा लैजाने गरी प्रबन्ध समेत मिलाइएको महाप्रबन्धक केसीले बताउनुभयो। उपलब्ध साधन स्रोत, उपलब्ध स्थानको म्याक्सिमम युटिलाइजेसन गरेर के चाहिँ गर्न सकिन्छ त्यो एकदम बगाइदा चाहिँ नि इन्जिनियरले नै नापेरै बनाउनु भएको छ त्यो ठाउँलाई होइन। त्यसो गर्दाखेरि स्पेसिङ कम हुँदाखेरि त यात्रुहरू त कम अट्ने भयो। त्यसैले होइन 1 घन्टामा एउटा जहाज भनेको छ र त्यहाँबाट आइसकेपछि नयाँ जुन बनेको यहाँले देख्नुभयो अराइभल करिडोर,
त्यहाँबाट झरिसकेपछि 7वटा प्रदेशमा राखेको त्यहाँ 7वटा प्रदेशको गाडीहरू सिक्युरिटीले एरेन्ज गर्छ। त्यही हेर्न अघि आउनु भएको थियो सिसिएमसीको सरहरू, त्यहाँबाट अनि आफ्नो प्रदेशमा लग्छ। सरकारले बाहिर अलपत्र परेका आफ्नो नागरिकको उद्धारका लागि प्रत्येक 1 घण्टामा एउटा जहाज अवतरण र उडान गर्न सक्ने पूर्वाधार समेत तयार पारिसकेको छ। लकडाउनको समयको सदुपयोग गर्दै विमानस्थलीय अत्यावश्यक सुधारको कामलाई तीव्रता दिइरहेको छ। त्यसरी नै विमानस्थलमा निर्माण भइरहेको लाइटिङ अन्तर्राष्ट्रिय जहाज पार्किङका लागि इन्टरनेसनल बे रिमोट पार्किङ बे थप 300 मिटर धावन मार्ग निर्माण सम्पन्न भइसकेको छ। यस अवस्थामा 15वटा अन्तर्राष्ट्रिय जहाज अब पार्किङ गर्न सकिनेछन्। त्रिभुवन विमानस्थल क्षेत्र खुल्ला भइसकेपछिको चाहिँ तयारी स्वरूप यति बेला यहाँ चाहिँ मर्मत सम्मार जहाजका पार्किङ क्षेत्र, यसै गरी रनवे र जो यात्रुहरू छन् ती यात्रुहरूलाई बोर्डिङका कुराहरू, टिकट चेक जाँचका कुराहरू, यसै गरी सेनिटाइजरका कुराहरू, स्वास्थ्य हेल्थ डेस्कका कुराहरू चाहिँ धमाधम यति बेला निर्माणको कार्य यहाँ भइरहेको छ। नेपाल इन्जिनियरिङ परिषद ऐन 2055लाई संशोधन गर्न बनेको विधेयकमाथि संसदको विकास तथा प्रविधि समितिमा छलफल प्रारम्भ भएको छ। समितिले बुधबार विधेयकको संशोधनका बारेमा सरोकारवालासँग छलफल गरेको हो। बैठकमा नेपाल इन्जिनियरिङ परिषदका अध्यक्ष दिल्ली रमण नेरौलाले परिवर्तित समयमा उक्त ऐनको संशोधन आवश्यक रहेको बताउनु भयो। उहाँले ऐनलाई सरलीकृत गर्नुपर्ने पनि देखिएको बताउनु भयो। विश्वविद्यालयले इन्जिनियरिङको पाठ्यक्रम बढाउँदा वा बनाउँदा परिषदलाई पनि समावेश गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। 4 वर्षे मेहनतसँगै प्राप्त भएको स्नातकको शैक्षिक प्रमाणपत्रको प्रतिलिपि पेश गरेकै भरमा हालसम्म इन्जिनियरिङ परिषदबाट लाइसेन्स तथा दर्ता नम्बर प्राप्त गर्ने प्रावधान छ। तर अब लाइसेन्स परीक्षा पास भएपछि मात्रै लाइसेन्स नम्बर दिने व्यवस्था अनिवार्य रहेको उहाँको भनाइ छ। प्रक्रिया एकदम लामो हो, एकदम सही कुरा हो। एकपल्ट इन्जिनियरिङ कलेज खोलिसकेपछि ल पहिले त एउटा सिभिल इन्जिनियरिङको 48 जनालाई खोल्छ। अब भोलि चाहिँ आर्किटेक्ट पनि पढाउनु भयो भने फेरि क्याबिनेट जाने त, उसले खोलि त सक्यो, ठाउँ त ल्याइसक्यो। अब त्यो काउन्सिलले त्यसको आर्किटेक्ट खोल्नलाई ठाउँ पुग्छ कि पुग्दैन, ल्याब पुग्छ कि पुग्दैन, कम्प्युटर पुग्छ कि पुग्दैन, पढाउने शिक्षकहरू ठिक छ कि छैन गरेर काउन्सिलले मोनिटरिङ गरेर हेरेर दिए त भइगयो नि। प्रस्तावित विधेयकमा इन्जिनियरिङ लाइसेन्स परीक्षा लिने व्यवस्था छ। उक्त विधेयकमाथिको छलफल आगामी बैठकमा जारी रहने र विधेयकलाई समय सापेक्ष बनाउन आवश्यक देखिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न नहुने भन्दै बुधबार पनि काठमाडौँमा प्रदर्शन भएको छ। काठमाडौँको माइतीघर मण्डलामा केही युवा तथा विद्यार्थी संगठनहरूले एमसीसी खारेज गर्न माग गर्दै चर्का नारा लगाउँदै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले एमसीसीको विरोधसँगै गणतन्त्र विरोधी नारा पनि लगाएका थिए। त्यस्तै उनीहरूले एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै सरकार विरोधी नारा लगाएका थिए। एमसीसी सम्झौता राष्ट्रघाती रहेको दावीसहित त्यसलाई पारित गर्न नहुने भन्दै सदन र सडकमा विरोध चर्किरहेको छ। सरकारले संसदको जारी अधिवेशनबाटै एमसीसी पारित गर्ने तयारी गरिरहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्राम अघि मुख्य समाचार पुनः एकपटक। दोलखाका 76 वर्षीय कोरोना संक्रमित पुरुषको उपचारका क्रममा मृत्यु भएसँगै कुल संख्या 9 पुग्यो। पछिल्लो 24 घण्टामा 200 भन्दा बढी संक्रमण पुष्टि। कोरोना नियन्त्रण तथा रोकथामका लागि झण्डै 10 अर्ब रुपैयाँ खर्च। चीनबाट विद्यार्थी ल्याएदेखि स्वास्थ्य सामग्री खरिद र क्वारेन्टाइन निर्माणमा खर्च भएको सरकारको दाबी। जातीय छुवाछुत र भेदभाव मुक्त राष्ट्र घोषणा गरेको 12 वर्ष पूरा हुँदा पनि कार्यान्वयन गर्न असफल। रुकुम घटनाका दोषीलाई कार्यवाहीको माग गर्दै प्रदर्शन जारी।
नयाँ नक्सा प्रयोगका लागि संविधान संशोधन प्रक्रिया अघि बढेसँगै विभिन्न दलहरूको छुट्टै प्रस्ताव दर्ता। कांग्रेस र समाजवादीपछि जनमोर्चा पनि अघि सर्यो। संशोधनप्रति विमतिको स्वर बढ्यो। विदेशमा अलपत्र नेपाली नागरिकलाई 1 हप्ताभित्र नेपाल ल्याउने प्रक्रिया सुरु गरिने। प्रदेशका क्वारेन्टाइनमा 14 दिन राखेर घर पठाइने। विमानस्थलमा तयारी अन्तिम चरणमा। चौतर्फी आलोचनापछि जेठ 25 गतेभित्र कर बुझाउन दिएको निर्देशनबाट पछि हट्यो सरकार। असार 7 गतेभित्र भुक्तानी गर्न अर्को मिति सार्वजनिक। र अमेरिकामा एक अश्वेत नागरिकलाई प्रहरीले अमानवीय तरिकाले हत्या गरेपछि सुरु भएको प्रदर्शन अझै रोकिएन। राष्ट्रपति ट्रम्पको चर्को आलोचना। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। चौतर्फी आलोचना भएपछि सरकारले कर बुझाउने म्याद थप गरेको छ। आन्तरिक राजस्व विभागले एक सूचना जारी गर्दै कर बुझाउने समय असार 7 गतेसम्मका लागि थप गरिएको जानकारी दिएको हो। यसअघि कर दाखिला गर्ने म्याद जेठ 25 गतेसम्म तोकिएकोमा यसको विरोध भएको थियो। कोभिड-19 को संक्रमणबाट उत्पन्न असहज परिस्थितिका कारण म्याद थप गरिएको विभागले जनाएको छ। करतर्फ फागुन, चैत्र र वैशाखको मासिक माघ र फागुन तथा चैत्र र वैशाखको द्वैमासिक र दोस्रो चौमासिक कर विवरण तथा त्यस अनुसारको कर दाखिला गर्ने अन्तिम म्याद असार 7 गतेसम्म कायम गरिएको विभागले बताएको छ। अन्तशुल्कतर्फ फागुन, चैत्र र वैशाखको बुझाउनु पर्ने विवरण तथा त्यस अनुसारको अन्तशुल्क दाखिलाको म्याद गरी असार 5 गतेसम्म नै बुझाउनु पर्ने बनाइएको छ। आयकर ऐन अनुसार फागुन, चैत र वैशाख महिनाको बुझाउनु पर्ने अग्रिम कट्टी र अग्रिम कर असुलीको विवरण बुझाउन म्याद पनि असार 7 नै तय गरिएको छ। सरकारले कोरोनाका त्रासकै बीच जेठ 25 गते कर तिर्न उर्दै गर्दै गरेको भन्दै चौतर्फी आलोचना भएको थियो। वातावरण स्वच्छ बनाउने र बिजुलीको खपत बढाउने सरकारी नीति विपरीत अर्थमन्त्री युवराज खतिवड़ाले विद्युतीय सवारी साधनमा 5 गुणाले कर बढाएका छन्। व्यवसायीले यसको विरोध गरेका छन् भने विज्ञहरूले सरकारको उल्टो बाटो भनेर टिप्पणी गरेका छन्। स्वार्थ समूहको प्रभावमा परेर सूचना चुहाउने र विद्युतीय सवारीमा कर बढाउने काम भएको भन्दै सांसदहरूले छानबिनको माग गरेका छन्। बिजुलीबाट चल्ने घरायसी सामग्री र सवारी साधन प्रयोग गर्न प्रोत्साहित गर्ने नीति लिएको सरकारले बजेट मार्फत भने 5 गुणाले विद्युतीय सवारीमा कर थोपरेको छ। यसअघि जुनसुकै किसिमका बिजुली गाडी आयातमा 10% भन्सार शुल्क थियो। त्यसमा थप 5% सडक दस्तुर र 13% मूल्य अभिवृद्धि कर मात्रै लाग्थ्यो। यसरी कुल 29% कर लाग्दै आएको बिजुली गाडीमा नयाँ विधेयकले एकैपटक 149% सम्म कर पुर्याइदिएको छ। वात्तै कर बढाएसँगै यसअघि 65 लाखमा पाइने एउटा बिजुलीबाट चल्ने सवारी साधनको मूल्य अब 1.5 अर्ब पर्ने भएको छ, जसको विरोधमा व्यवसायी उत्रिएका छन्। दोहोरो र अनिश्चित मापदण्डबाट विद्युतीय सवारी साधनमा कर थोपरिएको र आफूहरूको लगानी डुबाउने नियतबाट सरकार अघि बढेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। अर्थविदहरूले पनि सरकारले लिएको बाटो उल्टो भएको भन्दै सच्चिनु पर्नेमा जोड दिएका छन्। कहिले छुट दिन्छु भन्ने, कहिले वात्तै कर बढाउने सरकारको केटाकेटी शैलीले लगानीकर्ता भड्किने र व्यवसायी डुब्ने जोखिम बढेको अर्थविद विशम्बर प्याकुरेल बताउँछन्। उल्टो बाटो लगानी गरिसके, मान्छेको पुँजी अड्किसक्यो। अब अहिले आएर ठ्याक्क सरकारले यसो रोक्दाखेरि त मान्छे त एग्रेसिभ हुन्छ, मान्छे त ठग हुन्छ। अब यो सबै लगानीकर्ताहरूले भड्किने कामहरू भयो। यसको त अर्थशास्त्रमा मल्टिप्लायर इफेक्ट हुन्छ नि। मान्छेको एउटा इन्द्रिय बिग्रियो भने एउटा इन्द्रियलाई त्यसले असर पार्छ। यो यस्तै हो। विद्युतीय सवारी साधनको अहिले सरकार लिएर आएको नीतिमा पनि सच्चिनै पर्छ। अर्थमन्त्री खतिवड़ा स्वार्थ समूहको प्रभावमा परेर विद्युतीय सवारीमा कर थोपरेको नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको दाबी छ।
उनले बजेटमाथिको छलफलका क्रममा जेठ 18 गते अर्थमन्त्रीकै सामुन्ने यस्तो बताएका थिए। उनले संसारभरका देशले विद्युतीय सवारी प्रयोगलाई प्रोत्साहित गरिरहँदा अर्थमन्त्रीले यस्तो कदम चाल्नु पछाडिको कारण समेत मागेका थिए। विद्युतीय गाडीमा 80% कर लगाउने यो ठिक छैन। यसले आत्मनिर्भर अर्थतन्त्रलाई अगाडि बढाउँदैन, परनिर्भरलाई अगाडि बढाउँछ। पेट्रोल र डिजेलको ठाउँमा विद्युतले प्रतिस्थापन गर्नै पर्ने हो र विद्युतीय गाडीलाई अगाडि नबढाउनु त विश्वकै प्रतिबद्धता विपरीत हो। आज विश्वले विद्युतीय गाडीलाई जोड दिइरहेको छ, नेपालले दिन सकेन। र धुवाँ ध्वनि रसायन प्रदूषण गर्ने पेट्रोल डिजेलको गाडी नै आयात गर्ने अर्थमन्त्रीको प्रस्ताव सीमित स्वार्थ समूहको प्रभावमा आएको देखिन्छ। यो अर्थमन्त्री स्वार्थ समूहको प्रभावमा परेको संकेत पछिल्ला केही दिन यता आएका समाचारहरूले गरेको पूर्व अर्थमन्त्री समेत रहेका नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्की बताउँछन्। लकडाउनका बेला रातारात विद्युतीय सवारी आउनु, अर्थमन्त्रीले 5 गुणा बढी कर बढाउनुले यहाँ पक्कै गडबड छ भन्ने प्रश्न पार्ने उनको भनाइ छ। यस विषयमा गम्भीर छानबिन हुनुपर्ने उनी बताउँछन्। अहिले सर्वथा अनुचित छ यो विद्युतीय सवारी साधनमा जुन किसिमको कर लगाइएको छ, यो सर्वथा अनुचित छ र यसले हाम्रो मुलुकको अर्थतन्त्रलाई चाहिँ सबल होइन दुर्बल बनाउने बाटोमा लिएर जान्छ। बजेट वक्तव्य जारी हुनुभन्दा अघिल्लो दिन कसरी ती सवारी साधनहरू जुन पत्र पत्रिकामा आइरहेका छन् ती सवारी साधनहरू कसरी फेरि भित्रियो लकडाउनको अवस्थामा, त्यसको नैतिक जिम्मेवारी सरकार र सम्बन्धित मन्त्रालयले लिनुपर्छ। बजेटको सूचना पहिल्यै चुहाउनुलाई ठूलो अपराध मानिन्छ। यो गम्भीर अपराध गर्नेमाथि छानबिनको जति जरुरी छ, आफ्नै नीति विपरीत विद्युतीय सवारीमा थोपरिएको कर हटाउन उति नै आवश्यक भएको अर्थविज्ञ बताउँछन्। यसले सरकारको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न उठ्ने उनीहरूको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा जर्ज फ्लोइडको हत्यालाई लिएर भइरहेको राष्ट्रव्यापी प्रदर्शनको समर्थनमा अधिकांश जनता रहेको एक सर्वेक्षणले देखाएको छ। रोयटर्सले मंगलबार सार्वजनिक गरेको सर्वेक्षणले उनीहरू जारी प्रदर्शनमा राष्ट्रपति ट्रम्पको प्रतिक्रियाको विपक्षमा रहेको पनि देखाएको छ। गत सोमबार मिनेसोटा राज्यको मिनियापोलिसमा एक निहत्था अश्वेत पुरुषको प्रहरीले नियन्त्रणमा लिने क्रममा मृत्यु भएको विरोधमा हाल अमेरिकाभर विरोध प्रदर्शन भइरहेको छ। सोमबार र मंगलबार गरी रोयटर्सले गरेको 2 दिने सर्वेक्षणले 34% अमेरिकीले प्रदर्शनकारीहरूप्रति आफूहरूको सहानुभूति रहेको बताएका छन्। यस्तै 27%ले भने आफूहरू विपक्षमा रहेको बताएका छन् भने 9%ले भने आफूहरू के हो भन्नेमा निश्चिन्त नभएको जनाएका छन्। सर्वेक्षणले दोस्रो कार्यकालका लागि पनि राष्ट्रपतिमा निर्वाचित हुन खोजिरहेका ट्रम्पका लागि एउटा राम्रो सूचक नभएको देखाएको छ। यस्तै सर्वेक्षणमा 55% अमेरिकीहरूले प्रदर्शन नियन्त्रणमा ट्रम्पले अपनाएको कार्यशैलीलाई अस्वीकार गरेका छन्। 1/3 सहभागीहरूले भने समग्रमा ट्रम्पको कदमको समर्थन गरेका छन्। यसैगरी राष्ट्रपति निर्वाचनलाई मध्यनजर गर्दै रोयटर्सले गरेको अर्को एक सर्वेक्षणमा मतदाता माझ बाइडेनको लोकप्रियता ट्रम्पको दाँजोमा 10%ले बढेको देखाएको छ। बुधबार साँझसम्म कोरोना भाइरस अर्थात् कोभिड-19बाट मृत्यु हुनेको संख्या 3,83,000 नागेको छ। विश्वभर अहिलेसम्म यो भाइरसका कारण 64,80,000 भन्दा धेरै संक्रमित भएका छन्। संक्रमित मध्ये करिब 31 लाख निको भएका छन्। उपचाररत करिब 30 लाख मध्ये करिब 54,500 को अवस्था चिन्ताजनक रहेको छ। अहिलेसम्म 213 राष्ट्रमा फैलिएको कोरोनाले सबैभन्दा धेरै अमेरिकाका नागरिकको ज्यान लिएको छ भने संक्रमण पनि अमेरिकामा नै धेरै फैलिएको छ। अमेरिकामा मृतकको संख्या 1,08,000 नागेको छ। छिमेकी मुलुक भारतमा पनि मृत्यु हुनेको संख्या 5,800 नागेको छ। त्यहाँ संक्रमितको संख्या 2,08,000 पुगेको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले गण्डकी प्रदेशको पोखरामा बहुउद्देश्यीय फुटबल ट्रेनिङ सेन्टर बनाउने भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको सहयोगमा एन्फाले
पोखराको माछापुच्छ्रे गाउँपालिका स्थित भेडाबारीमा बहुउद्देश्यीय फुटबल ट्रेनिङ सेन्टर बनाउने भएको हो। एन्फाले ट्रेनिङ सेन्टर निर्माणका लागि नयाँ आर्थिक वर्षमा 17 करोड 55 लाख रुपियाँको बजेट समेत छुट्याएको छ। सोमबार बसेको कार्य समिति बैठकले ट्रेनिङ सेन्टर निर्माणका लागि करिब 17 करोड रुपियाँको बजेट पारित गर्ने निर्णय गरेको छ। करिब 252 रोपनी जग्गा निर्माण हुने फुटबल ट्रेनिङ सेन्टरका लागि गाउँपालिकाले जग्गा उपलब्ध गराएको हो। ट्रेनिङ सेन्टर निर्माणको विस्तृत परियोजना रिपोर्ट DPR अनुसार करिब 35 जनासम्म राख्ने मिल्ने गरी 4 बेग्ला बेग्लै होस्टेल निर्माण गरिनेछ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दोलखाका 76 वर्षीय कोरोना संक्रमित पुरुषको उपचारका क्रममा मृत्यु भएसँगै कुल संख्या 9 पुग्यो। पछिल्लो 24 घण्टामा 200 भन्दा बढी संक्रमण पुष्टि। कोरोना नियन्त्रण तथा रोकथामका लागि झण्डै 10 अर्ब रुपैयाँ खर्च। चीनबाट विद्यार्थी ल्याएदेखि स्वास्थ्य सामग्री खरिद र क्वारेन्टाइन निर्माणमा खर्च भएको सरकारको दाबी। जातीय छुवाछुत र भेदभाव मुक्त राष्ट्र घोषणा गरेको 12 वर्ष पूरा हुँदा पनि कार्यान्वयन गर्न असफल रुकुम घटनाका दोषीलाई कार्यवाहीको माग गर्दै प्रदर्शन जारी। नयाँ नक्सा प्रयोगका लागि संविधान संशोधन प्रक्रिया अघि बढेसँगै विभिन्न दलहरूको छुट्टै प्रस्ताव दर्ता। कांग्रेस र समाजवादी पछि जनमोर्चा पनि अघि सर्यो। संशोधनप्रति विमतिको स्वर बढ्यो। विदेशमा अलपत्र नेपाली नागरिकलाई 1 हप्ताभित्र नेपाल ल्याउने प्रक्रिया सुरु गरिने। प्रदेशका क्वारेन्टाइनमा 14 दिन राखेर घर पठाइने। विमानस्थलमा तयारी अन्तिम चरणमा। चौतर्फी आलोचनापछि जेठ 25 गतेभित्र कर बुझाउन दिएको निर्देशनबाट पछि हट्यो सरकार। असार 7 गतेभित्र भुक्तानी गर्न अर्को मिति सार्वजनिक। र अमेरिकामा एक अश्वेत नागरिकलाई प्रहरीले अमानवीय तरिकाले हत्या गरेपछि सुरु भएको प्रदर्शन अझै रोकिएन। राष्ट्रपति ट्रम्पको चर्को आलोचना। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला प्राइम टाइम टेलिभिजन। नमस्कार।